नमस्कार दर्शकबिन, यहाँलाई स्वागत छ सिक्किम न्यूजमा। दर्शकबिन, यहाँलाई जानकारी भएकै कुरा हो कि जो एक नाबालिग बालिकाको पाथिङ जङ्गलमा एउटा मृतक शरीर भेटिएको थियो भने त्यसलाई लिएर सिक्किम पुलिसले 72 घन्टामा नै जो एक्युज छ उसलाई पक्राउ गरी उहाँहरूको कस्टडीमा राख्नु भएको छ। र यसको डिटेल्सको लागि आज सिक्किम पुलिसले प्रेस कन्फरेन्स मार्फत उहाँहरूले सबै कुरा बताउनु भएको छ। भने त्यसै गरेर आज जो भिक्टिमको आमा बुवा छ र जो परिवारहरू छ आज यहाँ पुलिस स्टेसनको अगाडि आएर उहाँहरूले एउटा माग राख्नु भएको छ कि उहाँहरूको माग के रहेको छ भन्दा उहाँहरूले जो एक्युज छ उसलाई पक्रेर मात्रै होइन तर उसलाई एउटा फाँसीको सजा दिनुपर्छ भनेर उहाँहरूको माग रहेको छ। भने यसलाई लिएर भोलि आम्दो गोलाईदेखि उहाँहरूले एउटा पिसफुल ऱ्याली पनि गर्ने भनेर उहाँहरूले मिडिया मार्फत उहाँहरूले जनाउनु भएको छ। भने यसै गरेर हामीले डिटेल्स पाएअनुसार जो एक्युज छ उसको डिटेल्स तपाईँहरूको समक्षमा राख्न चाहन्छु। र यहाँहरूलाई भन्नुपर्दा 29 वर्षीय प्रीतम शर्मा जो बिहारको छ भनेर हामीले जानकारी प्राप्त भएको छ। भने बिहारमा बसोबासो गर्नुहुन्थ्यो भनेर हामीले जानकारी पाएको छ। भने अहिले हालमा सिचे गान्तोकमा एउटा ड्राइभरको पेसामा उहाँले काम गर्दै यहाँ बसिरहनु भएको हामीले जानकारी प्राप्त गरेका छौँ। र यसै विषयमा तयार पारिएको हेर्नुहोस् यो रिपोर्ट। पाकिङको पाङथाङ फाम्बोङ जङ्गलमा बलात्कारपछि हत्या गरिएकी नाबालिग बालिकाका आमा बुवाले दोषीलाई फाँसी दिनुपर्ने माग गरेका छन्। घटनाबारे आज मिडियासित कुरा गर्दै मृतक नाबालिग बालिकाका आमा बुवाले अभियुक्तलाई पक्राउ गरेकोमा सिक्किम पुलिसलाई धन्यवाद दिँदै दोषीलाई फाँसी नै हुनुपर्ने माग गरेका हुन्। अब म यही भन्न चाहन्छु होइन, अब सिक्किम पुलिसलाई अब जसले पनि पक्राइदिनु भएको छ, पक्रिनु भएको छ है, उहाँलाई धेरै धेरै धन्यवाद छ हाम्रो पुलिस टिमहरूलाई होइन। अब यति नै हो, अब मेरो नानीलाई चाहिँ अब जस्तो गरेर जे गरेको छ है, यो केटालाई चाहिँ अब न म चाहिँ अब म मेरो अगाडि आएको भए त अब म सायद म छोड्दिनँ त्यसलाई होइन, सायद म अब झेल गएर पनि त्यसलाई म मार्नु सक्छु होइन, तर मेरो मन त्यस्तो छैन होइन, तर त्यसलाई चाहिँ तर कडै से कडी भन्दा पनि कडी सजा दिनु पऱ्यो हो कि नभन्नु चाहिँ अब तपाईँले होइन, कडी से कडी सजा दिनु पऱ्यो। इभन सजाले सिजा सजाले भएन भने चाहिँ मौतै दिनुपर्छ त्यसलाई चाहिँ, मौतै दिनुपर्छ त्यसलाई चाहिँ, किनकि म चाहिँ त्यसलाई मार्नु नै चाहन्छु, म मार्नु नै चाहन्छु, किनकि त्यसले त्यसको पनि छोरी छ होला, त्यसको पनि को छ होला, दिदी बहिनीहरू छ होला होइन, त्यसले योहरू गर्नुभन्दा अगाडि सोच्नुपर्ने थियो 10 खेप होइन, तर त्यसले सोचेन, यस्तो गल्ती कामहरू गऱ्यो है। यति नै म भन्न चाहन्छु कि मेरोबाट चाहिँ त्यसलाई माफ छैन र त्यसलाई चाहिँ सजा हुनैपर्छ, त्यो मर्नै पर्छ, अन्त मात्रै मलाई सेटिस्फ्याक्सन हुन्छ, अन्त मेरो नानीलाई न्याय चाहियो, त्यति नै हो। तपाईँले यो मान्छेलाई चिन्थ्यो पहिला? हजुर, अब चिन्नु मतलब अब यो गाडी कुदाइ बस्थ्यो होइन, अब म पनि गाडी कुदाउने मान्छे हो है, देखिबसेको हो, अब त्यस्तो बातहरू चाहिँ छैन, अब हाम्रो त्यो हाई हेलो पनि छैन, त्यस्तो केही पनि छैन। हुन्छ, धन्यवाद, थ्याङ्क यू। आजको दिनमा है मेरो नानीलाई जे बितेको छ त्यही दिन चाहिँ अब अरू दिनमा चाहिँ अब तिनीहरूलाई जोडेर तिनीहरूलाई माथि राखेर यस्तो गरेर नि जुन चाहिँ चाहिँ अब अहिले म माथि मेरो नानीको माथि घट्टा बितेको छ त्यस्तै चाहिँ अरू नानीहरूलाई नहोस् है। यति नै माग गर्छु, फाँसीको सजा मलाई चाहिएको छ मेरो नानीको लागि है। यिनीहरूले अब यिनीहरूलाई माथि रुङ्गेतिर पुगायो ओऱ्यो भने यिनीहरूलाई दाल भात खाँदै पुस्टिँदै बस्नु मात्रै हो, भोलिको दिनमा अर्को नानीको उयो हुनुसक्छ है, रेपहरू हुनुसक्छ है। यति हो, त्यसलाई चाहिँ जति सक्दो चाहिँ म माग्छु यसलाई चाहिँ फाँसीको सजा नै होस्। किन भन्दाखेरि सुन्नुहोस् है, किन मेरो नानी यति डरलाग्दो के हो, अब तर्केर मरेर है, त उयो टर्चर गरेर है, त्यसरी मेरो नानीलाई मारेको छ यिनीहरूले होइन, त्यस्तै चाहिँ सजा यिनीहरूले पनि पाउनु त खास पऱ्यो नि। अब हाम्रो हातमा दियो भने त सायद म त्यही गर्न सक्छु जस्तो मेरो नानीलाई गरेको, त्यसै गरी तर अब अब हातमा उहाँहरूले बेसी दिनुहुन्न, म कोही चिन्दिनँ त्यो आरोपीलाई, पहिला चिन्दिनँ। लास्ट तपाईँको नानीसँग गफ मतलब भेट्नु चाहिँ कहिले भेट्नु भएको थियो तपाईँले? मतलब 10 तारिक चाहिँ कहिले? राम्रै नानी बिहान उठेर स्कुल गएको नानी मेरो हो, त्यहाँबाट स्कुल छुट्टी भएदेखि चाहिँ नानी घरै आएन, त्यहाँदेखिको म पक्लिएँ यस्तो खोज्नु थालेँ पुरै है, र पनि नानीलाई मैले कहीँ भेटेन, तर पनि भेट्छु होला भनिराखेर चाहिँ नखाई नखाई नसुती मैले खोजेँ तर भेटिनँ, तर त्यही दिनै म यहाँ सदर थाना आएर पनि मैले कम्प्लेन गरेको हो भनेकै हो है, मेरो यस्तो यस्तो भएको छ अन्त म यसरी आएको, तर उहाँले के भन्नुभयो मलाई, अँ ठिकै छ तपाईँको नम्बर र नानीको फोटो दिनुहोस् हो भनिराखेँ, म मेरोबाट लग्नु भयो अन्त ग्रुपमा हालिदिएको छु नानीको फोटो, तपाईँ नसुर्ताउनुहोस्, 24 घन्टा हुन्छ भोलि आउनुहोस्, भोलि उयो हुन्छ 24 घन्टा छोरी त अब कति नभनेको नै अब 30 घन्टा होइन, अब 35 घन्टा बित्दाखेरि पनि थानाबाट त्यति एक्सन लिनुभएको थिएन है, म आएँ रुएँ चिच्चा कराएँ भक्कु कराएँ तब मात्रै उयो सुरु पनि गर्नुभयो, तर बहुत ढिलो भाइरल गरिदिनु भयो र यसरी मेरो नानीहरू
बेसी म केही माग्दिनँ, कसैलाई केही पनि भन्दिनँ। जति सक्दो चाहिँ मेरो नानीले अब तर्पी तर्पी ऊ होइन गएको छ, त्यस्तै चाहिँ मलाई यिनीहरूसँग पनि मलाई चाहियो। म बाँकी केही माग्दिनँ, त्यति हो। हुन्छ, जुन अपराधी है आज पक्रेको छ, हामी एकदमै खुसी छ परिवार है। पुलिसले दिनरात एक गरेर छिटोभन्दा छिटो पक्रिदिनु भयो है, त्यसको लागि एकदमै हामी थ्याङ्कफुल छ है हाम्रो फ्यामिलीबाट। अनि विशेष म के भन्न चाहन्छु भन्दा, जुन अपराधीले है यस्तो खालको काङ्ग्रा पिसाउने नानीलाई त्यस्तो गर्यो है, त्यसलाई चाहिँ कडाभन्दा कडा सजा होस्, फाँसी नै होस् है। अनि यस्तो ठाउँहरू धेरै छ जहाँ क्यामेरा छैन गाउँ बस्ती है, साँच्ची नै नानीहरूलाई त्यहाँनिर जहाँनिर चाहिँ अब त्यस्तो जङ्गल उयोहरू छ, त्यो ठाउँहरू छ है, यसमा चाहिँ क्यामेराहरू लगाइदियोस् भनेर चाहिँ त्यति बिन्ती गर्दछु। हजुर, म एक्स जिल्ला पञ्चायत लिन्दोक नाम्फोङ जिपियु, र हामी अहिले प्रेजेन्ट जिल्ला पञ्चायत र म हामी पिआई सर भेट्नु आएको थियौँ। र हाम्रो कुराहरू के छ भन्दाखेरि, आज हाम्रो गाउँमा गएर यो एउटा हाम्रो सिक्किमको छोरीको हत्या हुनु, हत्या गराउनु भनेको चाहिँ एकदमै घिनलाग्दो कुराहरू भयो। पहिलादेखि लिन्दोकमा चाहिँ के छ भन्दा, पाङथाङ एकदम गान्तोकदेखि नजिक थियो, मैला फ्याँक्ने कुनै के गर्ने, नयाँ नयाँ गाडीहरू जाने गएर हामीले धेरैपल्ट कम्प्लेनहरू गरेको थियौँ, र त्यहाँनिर हामीले पेट्रोलिङ गरिदिनुहोस् के गरिदिनुहोस् भनेर भनेको थियौँ। तर अहिले चाहिँ लास्टमा यस्तो दुःखदपूर्ण घटना भयो, एउटा हाम्रो छोरी, गाउँको छोरी, एउटा सिक्किमको छोरीको, सानो नाबालिग छोरीको मृत्यु हुँदा चाहिँ हामी अत्यन्त दुःखी भएको छौँ। र म सम्पूर्ण सिक्किमको चेली अनि नानी, छोरी नानीहरू अनि सम्पूर्ण सिक्किमको तर्फबाट यो के भन्न चाहन्छु भने, प्रशासनले चाहिँ 7 वर्षको कैद होइन, यसलाई चाहिँ फाँसीको सजाय दिनुपर्छ, अनि मात्र यो कुरालाई सेटल हुन्छ। किन भन्दा, एउटाले काम बिगाऱ्यो अर्कोले पनि 7 वर्षमा निक्लिहाल्छु भन्ने हुन्छ, र अब हामीले सिक्किमलाई साँच्चै नै सुरक्षित राख्नुहुन्छ, एकजनालाई फाँसीको सजाय दिएर, यो चाहिँ हामी चाहिँ फाँसीको सजाय दिनको लागि माग राख्नुको लागि आएको। धन्यवाद, धन्यवाद तपाईँहरूलाई। मेरो पनि भनाइ यही थियो, र अस्ति म प्रेजेन्ट जिल्ला भएको कारणले गर्दा आज हामी एक जिल्ला भेटेर मैले ल्याएँ, र मैले यो हाम्रो एसपी सर र पिआई सरलाई नै अस्ति मैले पाङथाङमा यही कुरा भनेको छु, र हाम्रो पेट्रोलिङ र पाङथाङ नर्सरीमा सिसी क्यामेरा राखिदिनुहोस् भनेर। र यो घटनालाई चाहिँ उहाँ म्याडमले भने जस्तै 7 वर्षको जेल होइन, उहाँलाई चाहिँ फाँसीको सजाय नै दिनुपर्छ। सिक्किम पुलिसले आज पत्रकार सम्मेलन गर्दै नाबालिग बालिकाको बलात्कारपछि हत्या गर्ने अभियुक्त प्रीतम शर्मालाई पक्राउ गरेको बताएको छ। पुलिसका अनुसार 29 वर्षीय प्रीतम शर्मा बिहारको समस्तीपुरको स्थानीय बासिन्दा हो भने ऊ ताथाङचेङमा आफ्नी श्रीमतीका साथ बस्दै आएको थियो। पेसाले सिक्किममा ट्याक्सी चलाउने प्रीतमले 11 वर्षीय बालिकालाई स्कुलको विदा भएपछि घर छोडिदिने बहानामा आफ्नो कारमा बसाएको र त्यसपछि पाङथाङ फाम्बुङ जङ्गलमा पुर्याएर बलात्कारपछि हत्या गरेको खुल्नाएको छ। सोधपुछका क्रममा प्रीतमले बालिकामाथि बलात्कार गरेको र पछि कसैले थाहा नपाउन् भन्नका लागि बालिकाले लगाएको टाईले हत्या गरेको स्वीकार गरेको छ। अहिले आइपिसीको धारा 302 अन्तर्गत प्रीतममाथि मुद्दा दायर गरिएको र पछि पोस्टमार्टम रिपोर्ट आएपछि पोक्सो एक्ट अन्तर्गत यौन शोषणका धाराहरू पनि लगाइने पुलिसले जनाएको छ। पुलिस चाहिँ एउटा ब्लाइन्ड केसमा अघि बढ्दै थियो, किनभने कोही क्लु थिएन, यति नै क्लु हो एउटा यङ माइनरको चाहिँ मर्डर भइसकेको छ, र डक्टरले थप त्यसमा चाहिँ इन्फर्मेसन दिएको छ कि सेक्सुअल असल्ट पनि भएको छ। अर्कोतर्फ यस घटनाले सिक्किम उग्र बनेको छ। सिक्किमे नागरिकले दोषीलाई कडाभन्दा कडा कारवाही हुनुपर्ने माग गरेका छन्। घटनाको जानकारी पाएपछि सदर थाना पुगेका महिला दिदी बहिनीहरूले भोलि पीस र्यालीको आयोजना गर्ने बताएका छन् भने उनीहरूले आम्दोगोलाईबाट डिस्ट्रिक्ट कोर्टसम्म र्यालीको आयोजना गर्ने भन्दै सबैलाई र्यालीमा उपस्थित हुन आग्रह गरेका छन्। हजुर, अब हाम्रो चाहिँ यही हो है, अब अघि हामीले उहाँलाई पक्रियो भनेर चाल पाएर हामी बिहान आज यहाँ थानामा आएर बिहान सबैजना आएर हामी एकछिन भए पनि, किनभने हामी पनि एउटा आमा हो, हामीलाई पनि यति साह्रो अक्रोश भयो नि। अब त्यो नानीलाई हेर्नुहोस् त, कुन चाहिँ छ एउटा आफ्नो जन्मेको नानी, त्यो मान्छे जो मान्छेले काण्ड गर्दैछ त्यो पनि त्यो आमाको भुँडीबाट, आमाको गर्वबाट निस्केको त्यो मान्छे एउटा मनुष्य भएर, एउटा भात खाने भएर बुझ्दैन, तर एउटा पशु भन्दा पनि घिरेको भन्नु, आज पशुलाई त आफ्नो नानीको माया लाग्छ भने यस्तो डरलाग्दो त्यो नानीको, हामीलाई त यहीँ आएर चाहिँ हामीले त्यो नानीको फोटो, लाइभ फोटो, जहाँ उहाँ त्यो नानीको डेड बडी पाएको थियो त्यो जग्गाको फोटो देख्दा चाहिँ हामी चाहिँ यति साह्रो नराम्रो भयो। अनि हामीलाई चाहिँ यही एकछिन, हामी सबैजनाले पनि भन्यो उहाँहरूलाई एकछिन चाहिँ भेटाइदेऊ न, हेरौँ न त्यो चाहिँ कुन चाहिँ आमाले जन्मेको नानी रहेछ, र आज यस्तो काण्ड गऱ्यो भने, तर उहाँहरूले हामीलाई देखाउनु भएन है, केही छैन। तर आज तपाईँहरू सबैजनाले है, यहाँ मिडियाहरू आउनुहुन्छ, हामी मिडियाको मार्फतबाट आज सबैजना सिक्किमको जति पनि हुनुहुन्छ आमा बाउ दाजुभाइ दिदीबहिनी, किनभने यस्तो धेरै घटना घटेर गएर आज सिक्किम यति राम्रो देशलाई यति नराम्रो
बनाएर बनाउँदैछ यही काण्डले गर्दा र भोलि हामीले एउटा हामीले खास गरी टाइ माथि टुरिज्म अगाडि एमजी मार्गमा भनेको थियो तर हामीले त्यहाँ पर्मिसन पाएन र हामी तपाईँहरूलाई भोलि अम्दो गलाइमा 9 बजी ठिक तपाईँहरू 9 बजी अम्दो गोलामा आइदिनुहोस्। हामीले आफ्नो आफ्नो एउटा पाम्लेट यो नानीको विषयमा लेखेको छ प्लेन कार्डहरू हामीले ल्याएर आउँदैछ र त्यहाँ 9 बजीदेखि चाहिँ हामी पिस ऱ्याली निकालेर चाहिँ हामी डिस्ट्रिक्ट हलसम्म हजुर पिस ऱ्याली अब हामीलाई कि आजको दिनमा हेर्नुहोस् यस्तो घटनाहरू चाहिँ सबैको अगाडि उजागर भइरहेछ हजुर तर यसमा चाहिँ सबैले चाहिँ आज बेसी जान्नु जरुरी छ किनभने यो एकदमै के भन्छ यो डे बाई डे एउटा एउटा घटना र एउटा न्युज मात्रै हुँदैछ यो न्युज र घटना होइन यो कसैको जिन्दगीको सवाल हुँदैछ र विशेष गरी यो नानीहरू भन्नु नानीहरू भन्दा 11 इयर्स बिलो 11हरूको हुँदैछ भने चाहिँ यो चाहिँ ठिक कुरा भइरहेको छैन र यसमा म प्यारेन्ट्सहरूलाई पनि भन्छु कि आफ्नो नानीहरूलाई चाहिँ जति सक्दो अलिक भए पनि तपाईँहरूले घरमा आधी घन्टा राखेर चाहिँ तपाईँहरूले यो बारेमा चाहिँ अलिकति भए पनि कुरा गर्ने गर्नुहोस् नानीहरूलाई राखेर चाहिँ कुरा गर्ने गर्नुहोस् कि वाट इज ब्याड टच गुड टच त अब स्कुलमा सिकेर मात्रै हुँदैन आमा बाउले पनि अलिकति सिकाउनु पर्छ यो नानीहरूलाई र त्यही कारणले गर्दाखेरि चाहिँ आजको दिनमा चाहिँ नानीहरूलाई यति साह्रो हो अब घरबाट बाहिर निस्किनु नै साह्रो परिसक्यो आइदर मेल होस् या फिमेल होस् होइन नानीहरू दुईजनैपट्टि नै यस्तो खालके नराम्रो भइरहेको छ भने चाहिँ हामी चाहन्छौँ कि भोलि हामी एउटा यस्तो ऱ्याली निकाल्ने र सबैलाई आह्वान गर्छौँ कि तपाईँहरू पनि हामीसँग जोडिनुहोस् 9 बजी हामी तल आम्दो गोलाइदेखि लिएर चाहिँ हामी डिस्ट्रिक्ट कोर्टसम्म आउँछौँ र हामी चाहिँ यस्तो पाराले चाहिँ आवाज बुलन्द गर्न चाहन्छौँ कि कसैको नानी पनि कसैको एकजनाको मात्रै होइन हामी सबैको जिम्मेवारी हो कसैलाई पनि नराम्रो हुनु चाहिँ हामी दिँदैनौँ र यही सन्देश दिने हामी चाहिँ यो एउटा ऱ्याली चाहिँ हामी गर्न नै चाहन्छौँ किनभने हामीले पर्मिसनको लागि हामीले भनिसकेको छौँ र हाम्रो यो पर्मिसन आइ पनि सकेको छ र सरसँग कुरा पनि गरिसक्नु भएको छ र उहाँहरूले चाहिँ यति राम्रो कि उहाँहरूले यस्तो राम्रो राम्रो एउटा विषय भएकोले गर्दाखेरि उहाँहरूले पहिलादेखि नै भन्नुभयो हामीलाई एप्लिकेसन दिनुहोस् हामी तपाईँको पर्मिसन गार्ड गरिदिनुहुन्छ भनेर भन्नुभएको छ र सबैलाई हामी सबैलाई नै हामी जोड्नुको लागि चाहिँ हामी आह्वान गर्छौँ किनभने आजको दिनमा हाम्रो कतिवटा यो हेर्दै ब्रडकास्ट हेर्नेहरूले पनि कतिवटाले अब राम्रो सपोर्ट दिनुहुँदैछ र यो सपोर्ट चाहिँ फेसबुकमा मात्रै होइन ग्राउन्डमा पनि आएर दिनुहोस् सबै ग्राउन्डमा पनि आउनुहोस् र 9 बजी चाहिँ तपाईँहरूलाई चाहिँ आम्दोको लागि म आइदिने म तपाईँहरूलाई बिन्ती चढाउँछु र होइन आम्दोको लागि म अनि यहाँबाट म तपाईँहरूलाई है जुन चाहिँ नानी अहिले स्टुडेन्ट हुनुहुन्छ उहाँ माथि हस्पिन स्कुलको हुनुहुन्छ र म यहाँबाट अपिल तपाईँ हस्पिन स्कुलको नानी हुनुहुन्छ र तपाईँहरूलाई पनि है टिचरहरूलाई पनि हस्पिन स्कुलको टिचरहरू अनि नानीहरूलाई पनि तपाईँहरू पनि स्टुडेन्टहरू पनि 9 बजी अम्दो गोलाइमा तपाईँहरूमा आइदिनुहोस् भनेर हामी तपाईँहरूलाई यहाँबाट बिन्ती गर्न चाहन्छु किनभने होइन हामी चाहन्छौँ कि एउटा बार बार कतिवटा त्यो नानी चाहिँ अब हस्पिन स्कुलको नानी भएको काण्डले सबै बराबरै हो तर भए पनि अब हामी चाहन्छौँ कि नानी यसमा चाहिँ पार्टिसिपेट हुनु पर्यो होइन पार्टिसिपेट भयो भने चाहिँ राम्रो हुन्छ तपाईँले यो मेसेज चाहिँ विशेष गरेर राम्रो कुरा हो तपाईँले जुन चाहिँ काम गर्नुहुन्छ राम्रो काम हो है विशेष गरेर चाहिँ गाउँ बस्तीतिर चाहिँ सहर सहरमा गएर गाउँ बस्तीतिर गयो भने चाहिँ यस्तो मेसेजहरू चाहिँ दिनुभयो भने चाहिँ कति राम्रो हुन्थ्यो होला भन्ने यस्तो पनि लाग्छ डिपार्टमेन्टले पनि भेरियस यस्तो अवेरनेस प्रोग्रामहरू गरिरहेकै छ होइन होइन अब चाहिँ होइन अब हामीले आज किनभने धेरै सानसानो है यो पहिले सानसानो घटना भयो होइन यस्तो घटना हुँदै हामीलाई त्यसलाई धेरै हामी पनि छ त्यसमा यस्तो हो एउटा एनजिओ छ है छोरी अब एउटा हामी एनजिओ छ एनजिओसहरू चाहिँ हामी एउटा ट्रेन्ड पनि छौँ कतिवटा हामी सर्टिफाइड एउटा यो विषयवस्तुमा हामी ट्रेन्डहरू पनि छौँ र हामी पनि गएर स्कुल स्कुलमा हामीले यो अवेरनेस क्याम्पहरू दिइरहेकै छौँ र पनि सबभन्दा ठुलो कुरा हो यो प्यारेन्ट्सको पनि जिम्मेवारी छ है प्यारेन्ट्सहरू पनि अलिकति अलर्ट होइदिनुहोस् होइन र जे पनि होस् यो राम्रो घटना चाहिँ होइन र यही कारणले चाहिँ भोलि चाहिँ हामी यसलाई निन्दा जनाउँदै निन्दा गर्दै हामी यो ऱ्याली चाहिँ निकाल्ने नै वाला छौँ स्वागत छ तपाईँहरू सबैजना आउनुहोस् र ग्राउन्डमा आएर तपाईँहरूको चाहिँ सपोर्ट देखाउनुहोस् सिक्किम न्युजका निम्ति मनिता तामाङ गान्तोकबाट रिपोर्ट